सिम्पली म YouTube इन्ट्रोको बारेमा YouTube इन्ट्रो तपाईले कसरी इजिली बनाउन सक्नुहुन्छ त्यो विशेष भिडियो लिएर आएको छु। भिडियो लास्ट तक हेर्नु होला र साथै म राम्रो लाग्यो लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सनु होला र साथै म भएको सब्स्क्राइब पनि गर्नु होला। म तपाईहरुको लागि सधैँ यस्तै भिडियो लिएर आएको हुन्छु र तपाईले सिम्पली आज सिकाउने वाला छु। म तपाईले YouTube इन्ट्रो देखि लिएर आउट इन्ट्रो देखि लिएर इन इन्ट्रो सम्म बनाउन सक्नुहुन्छ बिल्कुल फ्रीमा। तपाईले त्यही सिकाउने वाला छु। बिल्कुल तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। म त्यो एप्लिकेसनको लिंक सिम्पली तपाईलाई डिस्क्रिप्सनमा दिइदिन्छु। तपाईले त्यहीबाट डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले कसरी बनाउन सक्नुहुन्छ त्यही विशेष भिडियोमा देखाउने वाला छु। सिम्पली तपाईले प्ले स्टोर अन गर्नुपर्ने हुन्छ। प्ले स्टोर अन गर्नेबित्तिकै माथि सर्च गर्नुपर्छ। तपाईले सिम्पली इन्ट्रो मेक भनेर लेखेको छ, इन्ट्रो मेकर। सिम्पली तपाईले यसलाई सर्च गर्नेबित्तिकै तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली देख्न सक्नुहुन्छ मैले तपाईलाई कसरी डाउनलोड गरेछु। मैले तपाईलाई यसको लिंक सिम्पली तपाईलाई भिडियोको तल दिदैछु। म तपाईलाई त्यही क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ 4.6 को रेटिङ छ। तपाईले 10 मिलियन मान्छेले डाउनलोड गरिसकेको छ। 32 MB छ। तपाईले यसको यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली म यसलाई डाउनलोड गरेर देखाउने गर्छु। देख्न सक्नुहुन्छ सिम्पली मेरो डाउनलोड हुँदैछ र तपाईले यस तरिकाले तपाईले भिडियोको इन्ट्रो बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ बहुत ही इजी इन्ट्रो छ। तपाईले बहुत ही गेमिङ देखि लिएर तपाईले सङ्ग्स पनि सबै तपाईले फ्रीमै दिन्छ। तपाईले बहुत ही इजिली बनाउन सक्नुहुन्छ। तपाईलाई म यसलाई सिम्पली डाउनलोड हुन दिन्छु। देख्न सक्नुहुन्छ सिम्पली मेरो डाउनलोड भइसक्यो। तपाईले यस तरिकाले डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईले सिम्पली यसलाई ओपन गर्नुपर्ने हुन्छ। सिम्पली म ओपन गर्दैछु। देख्न सक्नुहुन्छ ओपन गर्नेबित्तिकै तपाईलाई यस्तो इन्टरफेस आउँछ। तपाईले सिम्पली यसलाई ओपन गर्नेबित्तिकै तपाईलाई सबै देखाइहाल्छ तपाईले कसरी इन्ट्रो बनाउन सक्नुहुन्छ भनेर। सिम्पली म एउटा इन्ट्रो बनाउन देखाउने वाला छु। सिम्पली तपाईले पहिले फर्स्ट यहाँ एलाउ दिनुपर्ने हुन्छ। सिम्पली म एलाउ दिदैछु। एलाउ दिनेबित्तिकै देख्न सक्नुहुन्छ यहाँ तपाईले सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नेबित्तिकै यसले सिम्पली रिमुभ हुन्छ र सिम्पली तपाईले तीनटा अप्सनको रिमुभ गर्छ। तपाईले देख्न सक्नुहुन्छ सिम्पली यहाँ तपाईले इन्ट्रो बनाउन सक्नुहुन्छ। अलरेडी मैले बनाएर राखेको थिएँ। देख्न सक्नुहुन्छ अलरेडी तपाईले गेमिङको देखि लिएर सबै बनाउन सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नेबित्तिकै देख्न सक्नुहुन्छ तपाईले गेमिङको बहुत ही राम्रो एप्लिकेसनहरु देखाउँदैछ। बिल्कुल फ्रीमा बनाउन सक्नुहुन्छ। जुन चाहिँ तपाईले यो भिआइपी लिएछ यो मात्रै तपाईले बनाउन सक्नुहुन्छ। नभए यिनीहरु सबै तपाईले इन इन्ट्रोहरु सबै लगाउन सक्नुहुन्छ। आउट इन्ट्रो देखि लिएर तपाईले आउट इन्ट्रोको सिम्पली तपाईले यहाँ देखाउने वाला छ र तपाईले माथि त्यो फ्युचर पनि मिल्ने वाला छ। सिम्पली तपाईले देख्न सक्नुहुन्छ पपुलर अर्डर तपाईले सबैले यहाँबाट बनाउन सक्नुहुन्छ। सिम्पली कलरमा पनि जाएर तपाईले कलरको पनि बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बहुत ही राम्रो कलरहरु दिएको छ। तपाईले बिल्कुल फ्रीमा तपाईले बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले सिम्पली म एउटा इन्ट्रो बनाउन देखाउने वाला छु। सिम्पली मैले यो इन्ट्रो चुज गर्दैछु। सिम्पली तपाईले यो इन्ट्रो बनाउन देखाउन छु। यो इन्ट्रो बनाउनको लागि तपाईले सिम्पली के गर्नुपर्छ भने सिम्पली तपाईले यो फास्टकोमा डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले सिम्पली यहाँ दबाएर देख्न सक्नुहुन्छ सिम्पली मेरो डाउनलोड हुँदैछ। यो देख्न सक्नुहुन्छ सिम्पली तपाईले डाउनलोड पनि हुनेबित्तिकै तपाईले सिम्पली यहाँ स्काई माग्छ। सिम्पली तपाईले स्काई दिनुपर्ने हुन्छ। सिम्पली यहाँ फेरि स्काई र तपाईले सिम्पली देख्न सक्नुहुन्छ यो यस तरिकाको हुन्छ। अगर म एक बार प्ले गरेर देखाउँछु। देख्न सक्नुहुन्छ तपाईले सिम्पली यहाँ तपाईको बीचमा नाम हाल्न सक्नुहुन्छ र तपाईले साथैमा यता साइडमा पनि नाम हाल्न सक्नुहुन्छ। आफ्नो युट्युबको नाम तपाईले जे पनि तपाईले बनाउन चाहनुहुन्छ तपाईले त्यही बनाउन सक्नुहुन्छ। सिम्पली म तपाईलाई यहाँ नाम हालेर देखाइन्छु। सिम्पली देख्न सक्नुहुन्छ तपाईले त्यहाँ प्रेस गर्नेबित्तिकै देख्न सक्नुहुन्छ सिम्पली तपाईले यहाँ नाम हाल्नु भन्ने छ। तपाईले जे पनि तपाईको युट्युबको नाम छ तपाईले सिम्पली त्यही हालेर बनाउन सक्नुहुन्छ र तपाईले सिम्पली त्यस तरिकाले बनाउन सक्नुहुन्छ। सिम्पली म तपाईलाई एउटा बनाएर देखाउने वाला छु। देख्न सक्नुहुन्छ तपाईले सिम्पली यो तपाईको नाम हालिसकेपछि सिम्पली तपाईले यहाँबाट कस्टमाइज पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले यस तरिकाले पनि बनाउन सक्ने वाला छु। तपाईले सिम्पली यहाँ बनाउन देख्न सक्नुहुन्छ तल तपाईले बहुत ही ल्याङ्ग्वेजको तपाईले उयो आएको छ। तपाईले सिम्पली जे पनि कलरको बनाउन सक्नुहुन्छ। सिम्पली रेडको देखि लिएर जे पनि तपाईले थुप्रै अप्सन दिएको छ। फ्रीमा तपाईले अप्सन दिएको छ। तपाईले फ्रीमा तपाईले यस्तो बनाउन सक्नुहुनेछ। साथैमा बहुत ही राम्रो एप्लिकेसन छ र तपाईले सबै तपाईले युज गर्न सक्नुहुन्छ र तपाईले सिम्पली यहाँ तपाईले अर्को कलरमा जानु भने सिम्पली तपाईले कलरमा पनि युज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ टेम्प्लेटहरु तपाईले बहुत ही इजिली बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकाको हुन्छ। तपाईले अगर यसलाई चुज गर्नु भने तपाईले सिम्पली यसलाई डाउनलोड गरेर तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले सेकेन्ड अप्सन पनि बहुत ही दिएको छ। कस्टमाइज गर्न सक्नुहुन्छ आफ्नो तपाईले कलरलाई आफ्नो त्यसलाई। देख्न सक्नुहुन्छ मैले कसरी तपाईले गरेर देखाउँदैछु। तपाईले सिम्पली यहाँ ब्याक जानेबित्तिकै तपाईले सिम्पली तपाईले यहाँ सङ्ग्सको अप्सन पनि आउँछ। तपाईले सिम्पली तपाईले यहाँबाट सङ्ग्स पनि लगाउन सक्नुहुन्छ। सङ्ग्स लगायो भने बहुत ही राम्रो इन्ट्रो बन्न सक्छ र तपाईले सिम्पली सेकेन्ड अप्सनमा पनि त्यस्तै नै गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईले यहाँ सिम्पली यहाँ क्लिक गर्नेबित्तिकै तपाईले फ्रीमा तपाईले यिनीहरु सबै फ्रीमा तपाईले नो कपिराइटमा तपाईले यिनीहरु भेट्न सक्नुहुन्छ र तपाईले सिम्पली फ्रीमा तपाईले यिनीहरु दिने वाला छ। देख्न सक्नुहुन्छ इन्ट्रो लेखिरहेको छ। तपाईले इन्ट्रोको सबै तपाईले युज गर्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ 23 सङ्ग्स छ र तपाईले 26 सङ्ग्स छ र तपाईले 67 सङ्ग्स छ र 42 सङ्ग्स छ। तपाईले सबै यिनीहरु युज गर्न सक्नुहुन्छ। सिम्पली कसरी युज गर्नुपर्छ भने तपाईले कुन चाहिँ तपाईलाई अप्सन चाहिन्छ तपाईले सिम्पली यहाँबाट सुनेर तपाईले सिम्पली डाउनलोड गरेर तपाईले युजमा लेखेको हुन्छ र तपाईले सिम्पली युज गर्न सक्नुहुन्छ र तपाईले साथैमा
आफ्नो आफ्नो तपाईले सङ्ग्स पनि लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आफ्नो सङ्ग्सको लागि तपाईले सिम्पली यहाँ सङ्ग्समा क्लिक गर्नुपर्छ। सङ्ग्समा क्लिक गर्ने बित्तिकै तपाईले सिम्पली तपाईले देखाउनेवाला छ आफ्नो ल्याङ्ग्वेज तपाईले के छ, आफ्नो तपाईको गाना के छ। सिम्पली मेरो छैन, तपाईले सिम्पली देख्न सक्नुहुन्छ। फनीदेखि लिएर सिङ्गलदेखि लिएर पिपलदेखि लिएर सबै तपाईले बनाउन सक्नुहुन्छ। सिम्पली म ब्याक जान्छु। ब्याक जाने बित्तिकै तपाईले यसरी बनाउन सक्नुहुन्छ। यस तरिकाले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद र साथै म तपाईलाई लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सनु होला। तपाईले सिम्पली च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाइ बाइ।